नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। नेको इन्स्योरेन्स कम्पनीले काठमाडौँको ज्ञानेश्वरमा निर्माण गरेको नयाँ भवनको उद्घाटन गरेको छ। बुधबार नेको इन्स्योरेन्स कम्पनीका मुख्य लगानीकर्ता मध्ये उपेन्द्र महतो र बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले नयाँ भवनको उद्घाटन गरेका हुन्। नेको इन्स्योरेन्स कम्पनीको कारोबार बुधबारबाट औपचारिक रूपमा ज्ञानेश्वर स्थित बीमा भवनबाट सुरु भएको छ। स्थापनाको 25 वर्षपछि कम्पनीले करिब 30 करोड लागतमा 5 तलाको अत्याधुनिक भवन बनाएको बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बताए। त्यस्तै नेको इन्स्योरेन्स कम्पनीका लगानीकर्ता उपेन्द्र महतोले नयाँ भवन निर्माणसँगै कम्पनीबाट प्रवाह हुने बीमा सेवालाई अझ सरल, सुविधा सम्पन्न र बीमितले लाभ पाउने गरी अघि बढ्ने विश्वास व्यक्त गरे। नुवाकोटको बेदुर नगरपालिकाको प्रशासनिक भवन शिलान्यास गरिएको छ। कुल 10 करोड 58,67,256 रुपैयाँ लागतमा निर्माण हुन लागेको प्रशासनिक भवनको बुधबार नगर प्रमुख सञ्जु पण्डितले शिलान्यास गरेका हुन्। भवनमा 100 जना क्षमता भएको अत्याधुनिक सभा हल, एकवटा नगर प्रमुख तथा उपप्रमुख कक्ष, शाखा कार्यालय कक्ष, प्रशासनिक कक्ष लगायत संरचना बन्नेछन्। लिफ्टको समेत व्यवस्था रहेको भवन अपाङ्ग तथा बालमैत्री पनि हुनेछ। नगरवासीलाई एउटै छानामुनिबाट सेवा दिन नयाँ भवन निर्माण गर्न लागि नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पे फाइन अन द स्पट इन्स्ट्यान्ट पेमेन्ट सिस्टमको सुरुवात गरेको छ। तत्काल ट्राफिक जरिमाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताए। पहिलेको जस्तो कागजपत्र अफिसमा ल्याएर इन्ट्री गरेपछि मात्रै कागजपत्र पाउने सिस्टम हटेर यो सिस्टम लागू भएको हो। महाशाखाले पहिलो चरणमा गौशाला, दरबार मार्ग, थापाथली, जाउलाखेल र जनसेवा गरी 5 ठाउँमा यो सेवा सुचारू गरेको हो। त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगरेको र रातो बत्ती उल्लङ्घन गरेको सवारी साधन चालकहरूका लागि भने रकम भुक्तानी तत्काल गर्न पाए पनि महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागज पाउने छैनन्। सुत्केरी भत्ता मान्छेले पाउँदैनन्, तर पर्वतको जलजला गाउँपालिका हातामा पशु सुत्केरी भए पनि भत्ता पाउँछन्। गाउँपालिकाले 3 वर्ष अघिदेखि कार्यक्रम बनाएर पशुलाई समेत सुत्केरी पोषण भत्ता उपलब्ध गराउँदै आएको छ। यो कार्यक्रम अहिले किसानहरूका माझमा लोकप्रिय बन्दै गएको छ। कृत्रिम गर्भाधान गरेका गाई भैँसी ब्याएपछि तिनीहरूका पाडा बाछा हुर्काए बापत गाउँपालिकाले प्रति पशुलाई 2500 भत्ता उपलब्ध गराउँदै आएको छ। व्यावसायिक कृषि प्रवर्धनका लागि कृत्रिम गर्भाधान गराउँदा किसानलाई फाइदा पुग्ने देखिएकोले प्रोत्साहित गर्न यस वर्ष पनि गाउँपालिकाले चालु वर्षमा 14 लाख रुपैयाँ विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र बहादुर छेत्रीले बताए। कृत्रिम गर्भाधानले नस्ल सुधार हुने र जन्मिएका बाछा र पाठाहरू हुर्किएर ब्याएपछि धेरै दूध उत्पादन हुने भएका कारण कार्यक्रम ल्याइएको हो। गाउँपालिकाले गाई भैँसी ब्याउने बित्तिकै पैसा दिँदैन। ब्याएको केही महिनापछि स्थलगत अनुगमनबाट पाडा बाछा हुर्काएको देखेपछि मात्र किसानले रकम पाउने गर्दछन्। सुत्केरी पशु भत्ता लागू भएदेखि गाउँपालिकाका 200 बढी कृषक लाभान्वित भइसकेका छन्। सनसिल्क दशैं भाइब्स अन्तर्गत सनसिल्क ग्याङ अफ गर्ल्स कन्टेस्टका विजेता घोषणा गरिएको छ। दशैंको बेला सुरु गरिएको उक्त कन्टेस्टका विजेता यही मङ्सिर 22 मा घोषणा गरिएको हो। काठमाडौँको मेरियट होटलमा भएको ग्रान्ड फिनालेमा आसिना देउला, ललाना चिमरिया र प्रतिमा कार्की सनसिल्क ग्याङ अफ गर्ल्स बन्न सफल भएका थिए। कन्टेस्टका विजेता बनेका उनीहरूले 1 लाख रुपैयाँ जितेका थिए। सनसिल्क नेपालले सनसिल्क दशैं भाइब्स कन्टेस्टद्वारा सञ्चालित उक्त कन्टेस्ट 14 सेप्टेम्बर देखि 23 अक्टोबरसम्म चलेको थियो। त्यसमा सहभागीहरूले आफ्नो दशैं भाइबको आकर्षक हेयर स्टाइल दर्शाउनु पर्ने थियो। कन्टेस्टमा कुल 2854 जना सहभागी भएको सनसिल्क नेपालले जनाएको छ। सबै सहभागीहरू मध्ये 150 जना दोस्रो चरणका लागि चयन भएको र उनीहरूले अर्को भिडियो बनाएका थिए। उक्त भिडियो टिकटक लगायत माध्यमबाट निकै चर्चित भएको आयोजकको दाबी छ।
विद्यालयमा पढाइलाई निरन्तरता दिन समस्या नरहोस् भन्ने उद्देश्यले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। नुवाकोट स्थित सूर्यमती गाउँपालिकाको जोशीला युवा क्लबले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। क्लबले मिसन शिक्षा र स्वास्थ्यको दोस्रो चरण अन्तर्गत साबिक गणेश स्थान वडा नम्बर 9 ढाडेमा रहेको जनजागृति आधारभूत प्राविमा शैक्षिक सामग्री वितरण गरेको हो। विद्यालयमा आयोजित एक कार्यक्रमका बीच प्रमुख अतिथि स्थानीय समाजसेवी लेनिन विष्टले विद्यालयका प्रधानाध्यापक भानुभक्त ढुङ्गानालाई शैक्षिक सामग्री हस्तान्तरण गरेका हुन्। शैक्षिक सामग्री बुझ्दै प्रधानाध्यापक ढुङ्गानाले शैक्षिक सामग्रीको अभावमा विद्यालय छोड्ने विद्यार्थीका लागि यस्तो सहयोग महत्त्वपूर्ण रहेको बताएका छन्। सिराहाको प्राचीन सारस्वरनाथ महादेव मन्दिर परिसरमा विवाह पञ्चमीको अवसरमा ज्योतिर्लिङ्ग महादेवको प्रतिष्ठा र महारुद्री पूजा सम्पन्न भएको छ। सिराहा नगरपालिका वडा नम्बर 12 सारस्वरमा रहेको सारस्वरनाथ महादेव मन्दिर परिसरमा 65 शिवलिङ्ग स्थापना गरी विधिवत रूपमा महारुद्री पूजा सम्पन्न गरिएको हो। मन्दिर परिसरमा स्थापित गरिएको शिवलिङ्गलाई विवाह पञ्चमीको अवसर पारेर महारुद्री पूजा गरिएको हो। यसका निम्ति पवित्र कमला नदीबाट कलश यात्रा निकालिएको थियो। मन्दिर परिसरमा शिवलिङ्ग स्थापना गर्न राजन भारती रामसागर मण्डलको विशेष भूमिका रहेको छ। सारस्वर ग्रामवासीको आयोजनामा महादेवको प्रतिष्ठा र महारुद्री पूजाको अवसरमा सिराहा नगरपालिकाका मेयर अस्पेश्वर प्रसाद यादव, वडा नम्बर 12 का वडा अध्यक्ष शत्रुधन शाह, रामसागर मण्डल, मनोज मण्डल, सियाराम ठाकुर, श्रीलाल ठाकुर, शिबु यादव एवं भारतीय परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। कलश यात्रामा सहभागी 505 महिलाहरूलाई भारतीय परिवारले नयाँ साडी समेत प्रदान गरेका थिए। उक्त अवसरमा विभिन्न स्थानबाट हजारौंको सहभागिता रहेको थियो। 65 थान शिवलिङ्ग स्थापनासँगै प्राचीन सारस्वरनाथ महादेव मन्दिर परिसरमा रौनक थपिएको छ। शिवभक्त व्रतालुलाई मन्दिर परिसरमा ध्यान र आराधना गर्न झन उत्साहित बनाउने स्थानीय अगुवा मनोज मण्डलले बताएका छन्। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ सदरमुकाम रहेका 2 दर्जन भन्दा बढी निजी क्षेत्रका बैंकहरू यति बेला तरलताको अभावमा बैंकहरू ऋण लिन आउने व्यवसायलाई लगानी गर्न नसक्ने अवस्था आएको छ। देशमा सबैभन्दा बढी रेमिट्यान्स भित्रिने जिल्लामा यति बेला रेमिट्यान्समा कमी र भएका लगानीकर्ताहरू नेटवर्किङ व्यवसाय हाइपर फन्डमा आकर्षित भएपछि तरलता अभाव भएको हो। सरकारी विकास निर्माणमा ढिलासुस्ती र नेटवर्किङ शैलीको हाइपर फन्ड भनिने भर्चुअल लगानीको प्लेटफर्ममा रकम गएको कारण यस्तो अवस्था आएको बैंकहरूको भनाइ छ। साथै विलासिताका वस्तुको भुक्तानी लगायतको कारणले तरलता आएको देखिएको छ। विगतमा शेयर बजारमा आकर्षित भएका लगानीकर्ताहरू अहिले हाइपर फन्डमा लगानी गर्न थालेका छन्। बागलुङमा सबैभन्दा नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, प्राइम, प्रभु, ग्लोबल आयामी, नबिल, सिद्धार्थ लगायत 2 दर्जन बैंक तथा वित्तीय संस्था सञ्चालनमा छन्। तर तरलताको अभावको अवस्था भने निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थामा बढी देखिएको छ, जसका कारण बैंकहरूलाई ठूलो रकमको चेकको भुक्तानी र ऋण लगानीमा समेत समस्या भएको छ। कृषि तथा पशुजन्य उत्पादनको बजार प्रवर्धनका लागि हेफर इन्टरनेसनलले 7 प्रदेशका सहकारीलाई 47 वटा ढुवानी साधन वितरण गरेको छ। कृषि ढुवानी साधन हस्तान्तरण कार्यक्रमको एक समारोहका बीच लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले यस्ता साधनबाट किसानका वस्तु बजारीकरण गर्न सहयोग पुग्ने बताए। हेफरले हालसम्म 100 भन्दा बढी स्थानीय नेपाली गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरी नेपालका 43 जिल्लाका 3 लाख भन्दा बढी गरिब तथा विपन्न परिवारहरूलाई सहयोग पुर्याएको हेफरका निर्देशक डाक्टर तीर्थराज रेग्मीले जानकारी दिए। यस कार्यक्रमले 160 संकलन केन्द्र तथा 523 शाखा संकलन केन्द्रहरू स्थापना गरी दूध, तरकारी तथा खसी बोकाको बजारीकरण गर्दै आएको छ। कार्यक्रम अन्तर्गत हेफर इन्टरनेसनल नेपालले पहिलो चरणमा 28 वटा र हाल 74 वटा गरी जम्मा 75 वटा कृषि सहकारीलाई कृषि ढुवानीको साधन प्रदान गरेको छ। कार्यक्रममा हेफरका अन्तर्राष्ट्रिय वरिष्ठ उपाध्यक्ष महेन्द्रनाथ लोहिनी, हेफर इन्टरनेसनलका अलिया मेकर, मन्त्री कृष्णध्वज खड्का, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री लगायतले हेफरको कामको प्रशंसा गरेका थिए। हेफर इन्टरनेसनल नेपाल साना किसानहरूको दिगो विकासमा अग्रणी भूमिका खेल्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा परिचित छ। पीस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयर संस्थाको सहयोगार्थ पीस एन्ड युनिटी म्युजिकल टुरको आयोजना हुने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आगामी अप्रिलमा जापानबाट टुर सुरु हुने आयोजकले जानकारी दिएको छ। जापान, युरोप र अमेरिकामा हुन लागेको म्युजिकल टुरमा दर्शकहरूले नेपाली साङ्गीतिक क्षेत्रका हस्ती एड्रिन प्रधान, दीपक बज्राचार्य, सञ्जय श्रेष्ठ, कृष्णा गुरुङ र मेलिना राईको प्रस्तुति हेर्न पाउनेछन्। 2019बाट सुरुवात भएको टुरले 2 वर्षपछि
त्यसपछि पुनः निरन्तरता पाएको हो। टुरबाट सङ्कलित रकमको 20% कार्यक्रम व्यवस्थापन र बाँकी रकम बालबालिकाको क्षेत्रमा खर्च गरिने भएको छ। आकाश भैरव क्लबले धुलीखेलमा नेसनल मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गर्ने भएको छ। आकाश भैरव क्लबले धुलीखेलमा पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार यही मङ्सिर 26 गतेदेखि प्रतियोगिता सञ्चालन हुने जनाएको छ। खेल धुलीखेल सामुदायिक खेल मैदान अड्डा बजारमा सञ्चालन हुनेछ। प्रतियोगितामा हालसम्म 20 टिम पुगिसकेको छ। प्रतियोगितामा पहिलो हुने टिमले 2 लाख र दोस्रो हुने टिमले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट गोल रक्षकले 5,000, उत्कृष्ट खेलाडीले 5,000, सर्वाधिक गोलकर्ताले 5,000, प्रतिस्पर्धीहरूले सेल्ड, मेडल र प्रमाणपत्र म्यान अफ द म्याच 2,000 पाउनेछन्। आकाश भैरव क्लबको स्थापना विषमसम्म 2058 मा भएको थियो। स्थापना कालदेखि नै क्लबले विभिन्न सामाजिक रूपान्तरणका कार्यहरू गर्दै आएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनमा पार्टी सभापतिमा आफ्नो दाबी कायम रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले पार्टी सभापतिमा आफ्नो दाबी कायम रहेको बताएका हुन्। नेता सिंहले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर स्थित छक्कु बक्कु पार्कमा नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण गरेका हुन्। उनले दिएको सिद्धान्त र आदर्शको राजनीतिको सन्देशलाई सबै राजनीतिक दलका नेताहरूले कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। नेता सिंहले कृष्ण प्रसाद भट्टराई नेपालको प्रजातान्त्रिक आन्दोलनमा मूल्य, मान्यता र आदर्शको राजनीतिबाट कहिले पनि विचलित नभएको पनि टिप्पणी गरे। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वतले 300 जनालाई तालिम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2078 को कार्यक्रम अनुसार विभिन्न 12 विधाका परीक्षार्थीहरूलाई तालिम सञ्चालन गरेको हो। कार्यालयले 3 महिने तालिम अन्तर्गत 12 विधाका तालिमहरू एकैपटक सञ्चालनमा ल्याएको हो। अघिल्लो वर्ष कोरोना कहरले लक्षित प्रगति हासिल गर्न नसकेको कार्यालयले चालु आर्थिक वर्षमा भने एकैपटक सबै विधाका तालिमहरू सञ्चालनमा ल्याएको हो। कार्यालयले पर्वत, म्याग्दी, मुस्ताङ र बागलुङका परीक्षार्थीहरूलाई समेटेर तालिम सञ्चालन गरेको हो। कार्यालय हातामा सिलाइ बुनाइ, बेसिक, एडभान्स, इलेक्ट्रोनिक, केस श्रृङ्गार, मन्टेश्वरी लगायतका तालिम सञ्चालन गरेको हो। कार्यालयका लेखापाल जगत नेपालीले 300 जनालाई एकैपटक तालिम दिएको बताएका छन्। बागलुङमा मोबाइल मर्मत र मोटरसाइकल मर्मत, हेयर कटिङ, प्लम्बिङ तालिम सञ्चालनमा रहेका छन् भने यस्तै म्याग्दीमा केस श्रृङ्गार तालिम सञ्चालनमा रहेको हो। कार्यालयका अनुसार तालिममा सहभागीहरूलाई व्यवसायितामा लाग्न प्रेरित गरिराखिएको बताइएको छ। कार्यालयले पहिलो चौमासिक अन्तर्गत 3 महिने तालिमलाई प्राथमिकतामा राखेर सञ्चालन गरेको जनाएको छ। यसरी वर्षेनी 1 करोड बराबर बजेटको तालिम दिने र लिने काम हुँदै आएको भए पनि व्यावसायिक उन्मुक्तमा युवाहरूको सक्रियता बढाउन सकिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कोरोना संक्रमणकै कारण अब मुलुकमा लकडाउन नहुने बताएका छन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारले सम्पूर्ण तयारी पूरा गरिसकेकाले महामारीको अवस्था सिर्जना नहुने मन्त्री खतिवडाको दाबी छ। समाजवादी प्रेस संगठन नुवाकोटले बिजुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री खतिवडाले एक साताभित्रमा नै देशभर कोरोना महामारी नियन्त्रणको खोप लगाइने बताए। जिल्ला अस्पताल त्रिशुलीको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा नुवाकोट पुगेका मन्त्री खतिवडाले स्वास्थ्य पहुँचमा कुनै पनि नागरिक वञ्चित नहुने गरी सरकारले काम गरिरहेको दाबी गरे। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले किसानलाई मिल्क क्यान वितरण गरेको छ, जस अन्तर्गत व्यावसायिक रूपमा दुध उत्पादन गर्ने नगरपालिकाभित्र रहेका किसानलाई छनौट गरी 75% अनुदानमा 52 थान मिल्क क्यान वितरण गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले बताएका छन्। किसानलाई आत्मनिर्भर बनाउनका लागि उत्पादनका अन्य क्षेत्रमा पनि अनुदान दिँदै आएको नगर प्रमुख भुसालको भनाइ छ। नगरपालिकाको पशु शाखाको कार्यक्रम अन्तर्गत 40 भन्दा बढी किसानलाई 20 लिटरको क्यान दुध बिक्रीका लागि सहज होस् भनेर वितरण गरिएको नगर उपप्रमुख ठाकुर कुमार विक किशोरले बताएका छन्। किसानले अनुदानमा प्राप्त गरेका क्यानलाई सही सदुपयोग गरी प्रयोग गर्न अनुरोध गर्दै त्यसको अनुगमन समेत गरिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले जानकारी दिए। नगरपालिकाको करिब 3 लाखको बजेटमा उक्त सामग्री वितरण गरिएको नगरपालिकाका पशु शाखा प्रमुख नारायण खनालले बताएका छन्। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी नारायण चुदाले, कृषि शाखा प्रमुख राजेन्द्र भट्टराई लगायतको सहभागिता रहेको कार्यक्रममा वडा नम्बर 6 का वडा अध्यक्ष कृष्ण बहादुर आचार्य, अर्घाखाँची बहुद्देश्य कृषक समूहका अध्यक्ष रामचन्द्र भुसालले मन्तव्य राखेका थिए।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने बताएकी छिन्। बुधबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघले 14औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको प्रभात फेरी कार्यक्रममा झाँक्रीले पारिवारिक खालको 2वटा इन्जिनियर र 2वटा जेसीबी र 2वटा टिप्पर राखेर बनाएको कम्पनीले राज्यको सार्वजनिक खर्च गर्न नसक्ने बताएकी हुन्। निर्माण व्यवसाय सरकारको खर्च गर्ने महत्त्वपूर्ण क्षेत्र भएकाले व्यवसायीहरूले क्षमता विकास गर्नुपर्ने उनको भनाइ छ। प्रभात फेरीमा स्वदेशी निर्माण कम्पनीलाई संरक्षण गर्नुपर्ने र साना निर्माण व्यवसायीलाई कामको अवसर दिनुपर्ने सहभागीहरूले माग गरेका थिए। झापाको बेर्तामोडमा तमु लोसार गोल्ड कप महिला फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। बेर्तामोड फुटबल क्लबको आयोजनामा यही पुस 8 देखि 15 गतेसम्म डोमालाल राजवंशी रङ्गशालामा प्रतियोगिता सञ्चालन हुने क्लबका अध्यक्ष जीके गुरुङले पत्रकार सम्मेलनमा जानकारी गराए। दोस्रो संस्करणको प्रतियोगितामा 1 नम्बर प्रदेशका 5 र भारतका 3 टिमको सहभागिता रहने जनाइएको छ। नेपालबाट झापा, इलाम, मोरङ, सुनसरी, ताप्लेजुङ र उदयपुर तथा भारतबाट सिक्किम, दार्जिलिङ र सिलिगुडी टिमहरू आउने क्लबका उपाध्यक्ष राजु गुरुङले बताएका छन्। प्रतियोगिताको विजेताले 1,11,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाउने छन् भने उपविजेताले 51,111 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने क्लबका सचिव कुमार गुरुङले जानकारी दिए। गुरुङ समुदायको महान चाड तमु लोसारको अवसरमा 2076 सालबाट प्रतियोगिता आयोजना हुँदै आएको छ। गत वर्ष भने कोरोनाका कारण भएको लकडाउनले खेल प्रभावित भएको थियो। यसैबीच बेर्तामोड फुटबल क्लबको आयोजनामा महिला फुटबलको विकासका लागि यही मङ्सिर 23 गतेदेखि किशोरी खेलाडीहरूलाई निःशुल्क प्रशिक्षण समेत दिइने जनाइएको छ। काभ्रे बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विकास निर्माण तोकिएकै समयमा सकाउन सबैको सहयोग अपरिहार्य रहेको बताएका छन्। काभ्रेको मण्डन देवपुरमा मण्डन देवपुर बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको शिलान्यास गर्दै मुख्यमन्त्री पाण्डेले ठेक्का सम्झौता भयो, ठेकेदारले बनाइहाल्छन् नि भनेर बस्यो भने निर्धारित समयमा नै योजना नसकिने बताएका हुन्। उनले समयमा नै काम सकाउने वातावरण निर्माणका लागि स्थानीय तह, राजनीतिक दल, उपभोक्ता समिति र उपभोक्तालाई समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। मण्डन देवपुर नगरपालिकाको गौरवको आयोजनाभित्र पर्ने मण्डन देवपुर बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाको आगामी 3 दिनभित्र सकिनेछ। आयोजनाबाट 5,505 घरधुरी लाभान्वित हुनेछन्। आयोजनाका लागि 54 करोडको ठेक्का सम्झौता भएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।